नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिले सम्मका प्रमुख खबरहरू। भोलि समाजवादी मोर्चा घोषणा गर्ने प्रधानमन्त्री प्रचण्ड सहित जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेकपा नेतृत्वबीच सहमति। समाजवादी मोर्चामा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा एकता अभियानका संयोजक वामदेव गौतमलाई समेट्ने तयारी। कम्युनिस्ट बीच कार्यगत एकता गर्दै देशको राजनीतिक अस्थिरता रोक्नका लागि समाजवादी मोर्चा गठन गर्न लागिएको एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेको भनाई। सरकारमा रहेका र सरकार बाहिर रहेका कम्युनिस्ट दलबीच यही असार 4 गते कार्यगत एकता हुने स्पष्टोक्ति। आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकमा मन्त्रालयगत बजेटमाथिको छलफल जारी। पर्यटन मन्त्रालयको बजेटमा संविधान विपरीत कोशी प्रदेशको साटो 1 नम्बर प्रदेश लेखेपछि एमालेको आपत्ति। एमालेको आपत्तिपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको बजेट छलफल कार्यसूची हट्यो। काठमाडौँ महानगरका प्रमुख बालेन शाहले सामुदायिक विद्यालयका पठन पाठन बन्द भए शिक्षक तथा कर्मचारीलाई पदबाट हटाउने र फौजदारी मुद्दा चलाउने चेतावनी दिएसँगै महानगरभित्रका सामुदायिक विद्यालय निर्वाध रूपमा खुले। सरकारले वार्तामा आउन आह्वान गरेको भन्दै विद्यालय बन्दको कार्यक्रम फिर्ता लिएको नेपाल विद्यालय कर्मचारी परिषदको भनाई। विभाजित अवस्थामा रहेका दुई एनआरएनए बीच एकता गर्न सहमति भएसँगै 4 बुधे सहमति पत्रमा दुवैतर्फका एनआरएनएका अध्यक्षहरूले गरे हस्ताक्षर। प्रधानमन्त्री र पूर्व अर्थमन्त्री जनार्दन शर्मा समेतको उपस्थितिमा एकताको सहमति भएको र अब मिल्न बाँकी कामको लागि परराष्ट्र मन्त्रालयमा छलफल हुने। कोशी प्रदेशका विभिन्न स्थानमा बाढी पहिरोले वितण्डा मच्याएसँगै बेपत्ताहरूको खोजी, उद्धार एवं राहतमा सक्रियतापूर्वक लाग्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। आफ्नो ठाउँबाट सहयोगका लागि खटिन पनि आम जनसमुदायमा अपिल। शङ्खसभाको 5 खपन नगरपालिका 5 स्थित हेवा खोलामा आएको बाढीले बगाएर 1 जनाको मृत्यु, अन्य 16 जना बेपत्ता। चैनपुर 4, पङ्कोट र 5 खपन 9मा गएको पहिरोले थुनिएको खोला 81 खुलेर आएको बाढीले आसपासको क्षेत्रमा धेरै क्षति गरेको हुन सक्ने प्रहरीको अनुमान। पाँचथरको फिदिम स्थित हेवा खोलामा गैराती आएको बाढीले 10 वटा घर बगाउँदा 5 जना बेपत्ता। पाँचथर र ताप्लेजुङ जोड्ने मेची राजमार्गको मोटरेबल पुल बगाउँदा मेची राजमार्ग अवरुद्ध भएको कोशी प्रदेशका डीआईजी राजेश नाथ बास्तोलाको भनाई। राजनीति गर्नेहरूले पनि कुनै पेसा गरेर मात्रै खान पाउने व्यवस्था हुनुपर्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको भनाई। राजनीतिमा जुका जसरी जीवनभर टाँसिरहने र आफ्नो 3-4 पुस्तालाई पुग्ने गरी सम्पत्ति जोड्ने प्रचलनको अन्त्य हुनुपर्ने तर्क। सरकारले आन्तरिक उत्पादन बढाउने भनेर प्याज र आलु लगायतका तरकारीमा मूल्य अभिवृद्धि कर लगाएकाले बजार भाव नपाएको भन्दै किसानहरूले कालीमाटीमा गोलभेडा फाले। आफ्नो उत्पादनले लागत अनुसारको बजार भाव नपाएकाले बजारमा गोलभेडा फालेर किसानहरू विरोधमा। मनसुनी प्रभावका कारण कोशी प्रदेशमा सामान्य बदली तथा सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रहने मौसमविदको भनाई। कोशी, सुदूरपश्चिम र पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहने। छापावाल सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 1,12,000 रुपियाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,445 रुपियाँमा कारोबार हुँदै। आइसिसी एक दिवसीय विश्वकप छनौट प्रतियोगिताका खेलहरू आजदेखि जिम्बावेमा सुरु। पहिलो खेलमा नेपालले आज घरेलु टोली जिम्बावेको सामना गर्दै जिम्बावे विरुद्ध ब्याटिङ गरिरहेको नेपालको मध्यम सुरुवात गर्दै 13 ओभरमा 56 रन कटायो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन 5 वर्षमा पहिलो पटक चीन भ्रमणमा। चीनका शीर्ष अधिकारीहरूसँग बैठक गर्ने ब्लिङ्केनको योजना, दुवै देशबीचको सम्बन्ध सुधार्नु, व्यापारमा सहजीकरण र युक्रेन युद्धमा रुसलाई जाने चिनिया हतियारलाई रोक्ने हुन सक्ने अनुमान। र भारतको उत्तर प्रदेशको बालियामा भीषण गर्मीका कारण पछिल्ला 3 दिनमा 54 जनाको मृत्यु, 400 भन्दा बढी बिरामी। अस्पतालमा पर्याप्त स्ट्रेचरको सुविधा नभएका कारण बिरामीहरूलाई काँधमा बोकेर इमर्जेन्सीसम्म लैजानुपर्ने अवस्था। मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।